नमस्कार, म जगदीश खरेल। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ र संवैधानिक इजलासले यसपटक भने छिटो चुस्त दुरुस्त गतिमा प्रक्रियालाई अगाडि बढाएर यो मुद्दाको छिनोफानो गर्ने बताइसकेको छ र सरकारका नाममा हिजो मात्रै संसद विघटन गर्नुको कारण के हो भनेर प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई कारण देखाऊ आदेश समेत सर्वोच्च अदालतले जारी गरिसकेको अवस्थामा प्रधानमन्त्रीको तयारी के छ त? अब जवाफ के दिँदै हुनुहुन्छ, कस्तो दिँदै हुनुहुन्छ र प्रधानमन्त्रीको तर्फबाट हेर्दाखेरि संसद विघटन गर्नुको साँच्चीकै राजनीतिक कारण, केही कानुनी कारणहरू, उहाँले संवैधानिक कारणहरू केही त बताउनु भएको छ, तर अरू विस्तृतमा के छन् त? आज हामी कुराकानी गर्नेछौँ। आजको हट सिटमा मेरो साथमा प्रधानमन्त्रीका कानुनी सल्लाहकार बाबुराम दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। अदालतले हिजो तपाईहरूलाई, विशेष गरेर प्रधानमन्त्रीलाई पनि संसद विघटनको सिफारिस गर्नुको कारण के हो भनेर प्रश्न सोधेको छ, कारण देखाऊ आदेश जारी गरेको छ। त्यो आदेश तपाईहरूसम्म आइपुगेको छ कि छैन? आइसकेको छैन। आइसकेको छैन। तपाईहरूले एक हप्ताभित्रमा कारण देखाउनु पर्ने छ। त्यो आइसकेको एक हप्ता, प्राप्त भएको एक हप्ता। प्राप्त भएको एक हप्ताभित्र भनेको असारको 9 गतेभित्र चाहिँ तपाईहरूले पठाइसक्नुपर्छ। 2 दिनभित्र हामी कहाँ तामेल गर्नु भन्ने पनि आदेश छ। मलाई लाग्छ भोलिसम्म तामेल हुन्छ होला। त्यसको 7 दिन तपाईहरू तयारी त गरिरहनु? हामी तयारीमा छौँ। तयारीमा हुनुहुन्छ है। एकचोटि आम जनतालाई बताइदिनुहोस् न, जस्तो संसद विघटनको सिफारिस प्रधानमन्त्रीले किन गर्नुभयो, के कारणले गर्नुभयो, कारणहरू के थिए? बुँदामा मात्रै व्याख्या नगरिकन भन्दा के भन्नुहुन्छ भन्नुहोस्। अब धन्यवाद, तपाईँले राम्रो क्वेसन गर्नुभयो। अब म तपाईँ मार्फत सबैलाई म के निवेदन गर्छु भने नि, खास गरेर यो कन्स्टिट्युसनले दिएको राइट्स अनुसारको भएको कुरा हो। अब सबै अडियन्सहरूलाई मेरो हार्दिक निवेदन छ, अलि ध्यानपूर्वक त्यो धाराहरू पनि हेरिदिने, हामीले केही कुराहरू भनिराखेका हुन्छौँ राम्रोसँग सुनिदिने र अलिकति ध्यान पुर्याइदिनु पनि म सादर निवेदन गर्छु। किनभने यो कन्स्टिट्युसनको एउटा चाहिँ नि ट्रान्जेक्सन पिरियडै भन्नुहोस्, अथवा यो कन्स्टिट्युसनलाई यो जुन धाराहरू अहिले प्रयोग भइराखेको छ, यो सबैले थाहा पाउनुपर्छ नेपाली जनताले के रहेछ, यसको वास्तविकता के रहेछ भनेर। र यसको वास्तविकता यहाँले सोधे अनुसार चाहिँ कुरा के हुन्छ त भन्दाखेरि, धारा 76(3) को सरकारमा केपी ओली बाध्यात्मक रूपमा, किनभने ऊ लार्जेस्ट पार्टीको दलको नेताको हैसियतले उहाँ चाहिँ गएर बस्नुभएको हो। धारा 76 को 2 अनुसारको सरकार गठन हुन नसकेपछि उहाँ चाहिँ त्यहाँ चाहिँ नि गएर शपथ ग्रहण गर्नुभएको। अब 76(3) को सरकारले 76(4) अनुसारको जुन उहाँले शपथ ग्रहण गर्नुपर्थ्यो, मैले विश्वासको मत लिनु पर्थ्यो। विश्वासको मत चाहिँ नि मैले प्राप्त गर्न सकिनँ। म विश्वासको मत लिन्न, मैले प्राप्त गर्न सकिनँ, संसदले मलाई दिएन भन्ने आधार मानेर उहाँले धारा 76(5) को सरकार गठनको लागि राष्ट्रपति समक्ष अनुरोध गर्नुभयो र धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्ति गर्नलाई राष्ट्रपतिले टाइम दिनुभयो। त्यो टाइमभित्र प्रधानमन्त्री केपी ओलीले, शेरबहादुर देउवाले दुईटैले दाबी पेश गर्नुभयो। त्यो दाबीलाई राष्ट्रपतिले स्वीकार्नु भएन। यो दुईटै दाबी चाहिँ सस्टेन गर्दैन, यो दुईटै दाबी चाहिँ संविधान सम्मत छैन भनेपछि बाध्यात्मक रूपमा चाहिँ, किनभने केपी ओली नो मोर प्राइम मिनिस्टर अथवा राजीनामा दिएको प्राइम मिनिस्टर अथवा राजीनामा सरहको पद मुक्त भएको प्राइम मिनिस्टरले कसरी चाहिँ नि यो विघटन गर्यो भन्ने प्रश्न आएको छ, होइन? र धारा 76 को 7 भनेको यस्तो धारा हो जसले विश्वासको मत प्राप्त गर्न सक्दैन, त्यो प्राइम मिनिस्टरले विघटन गर्ने धारा हो भन्नाले धारा 76(5) अनुसारको प्राइम मिनिस्टरले धारा 76 को 6 अनुसारको विश्वासको मत प्राप्त गर्न सकेन भने उसकै सिफारिसमा प्रधानमन्त्री राष्ट्रपतिले विघटन गर्ने हो, संसद प्रतिनिधि सभा विघटन गर्ने हो। त्यसकारणले गर्दाखेरि धारा 76(5) को सरकारै बन्न सकेन भनेपछि धारा 76(5) को सरकार कहाँ खोज्दै जाने? अब र धारा 76(3) को सरकार जो थियो, अब उसले नै विघटन गर्नुपर्ने स्थिति सिर्जना भयो र विघटन भएको। यो संवैधानिक रूपमा बाध्यात्मक रूपमा भएको विघटन। यो संविधानका धारा उपधारालाई फलो गरेरै भएको हो सर? मलाई लाग्छ तपाईँ त कानुन कर्मी हुनुहुन्छ नि, कानुनविद हुनुहुन्छ, फलो गरेरै भएको हो? नै, फलो गरेरै भएको हो। मैले यहाँलाई अहिले अलिकति व्याख्या पनि गरेँ छोटो अघि। धारा 76(3) को सरकारले 76(5) को सरकार बन्न नसकेपछि धारा 76(7) अनुसारको विघटन भएको, संविधान अनुसारै भएको।
मलाई विश्वास छ छैन भनेर प्रधानमन्त्रीलाई मुडमा चल्यो, मलाई विश्वास छैन भनेपछि एकैचोटि धारा जम्प गर्न पाइन्छ। अब यस्तो मिल्छ यस्तो सिधा मैले तपाईँलाई भनेको नि, एकछिनलाई पर्खिनुहोस् है, मेरो सकिहालेँ कि उपधारा 3 अनुसारको बनेको सरकारले विश्वासको मत उपधारा 4 अनुसार लिनु पर्दैन? अब हेर्नुहोस्, लिनुपर्छ कि पर्दैन? मलाई लाग्छ सेटल भइसक्यो केस हो यो, किनभने शेरबहादुर देउवाले पनि यो चिज मान्नुभयो। होइन, त्यो सेटलमा त आउँला। तपाईँ कानुनकर्मी, प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुनुहुन्छ, तपाईँ के सल्लाह दिनुभयो कि प्रधानमन्त्रीलाई तपाईँहरूले उपधारा 3 अनुसार तपाईँलाई म विश्वासको मत पाउँछु पाउँदिनँ भन्ने लाग्यो भने त्यो राष्ट्रपति कहाँ लगेर बुझाउने कि संसदमा गएर चाहिँ विश्वासको मत लिने? सुन्नुहोस् न, कहाँ लिने हो? विश्वासको मत संसदमा गएर लिँदाखेरि हुने के त के हुन्छ? त्यहाँ गएर लिँदाखेरि कि विश्वास पाउँछ कि विश्वास पाउँदैन? हो, अरू तेस्रो केही हुन्छ? पाएन भने उपधारा 5 मा जाने ठाउँ छ नि त। कि विश्वास पाउने हो कि विश्वासको मत नपाउने हो, त्योभन्दा तेस्रो केही हुन्छ र? होइन, तपाईँ यो तलाबाट मास्लो तलामा चढ्नु भयो भने एकैचोटि पहिलो श्रेणीबाट दोस्रो श्रेणीबाट तपाईँ 6औं श्रेणीमा त चढ्नुहुन्न नि, 5औं श्रेणीमा त चढ्नुहुन्न नि, माथि जानै छ भनेर। त्यो हेर्नुहोस्, प्रक्रिया त छ नि सर। श्रेणीको कुरा बेग्लै हो। हेर्नुहोस्, यो चाहिँ यतापट्टिको यो भौतिक कुरा त्यहाँ जोडिँदैन। कुरा के हुन्छ भने विश्वासको मत मैले पाइनँ, मैले विश्वासको मत नपाएको म स्वीकार गर्छु। उहाँले उपधारा 2 अनुसार विश्वासको मत पाउनु भएको थिएन हो, र 2 अनुसार चाहिँ तपाईँको चाहिँ सरकार पनि तपाईँको शेरबहादुर देउवाहरूले बनाउन सकेनन्। 3 अनुसारको उपधारा 3 अनुसारको प्रधानमन्त्री ठुलो दलको हैसियतमा केपी ओली बन्नुभयो। 30 दिनभित्र विश्वासको मत लिनु पर्दैन प्रधानमन्त्रीले? विश्वासको मत लिनु भए के हुन्थ्यो? होइन, संविधान त धारा उपधारा अनुसार प्रधानमन्त्रीले उपधारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री बनेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ या पर्दैन? म स्वतः पदमुक्त भएँ, मैले चाहिँ नि विश्वासको मत लिन्न, म स्वतः पदमुक्त भएँ भन्दाखेरि लिनु पर्दैन। कहाँ छ ल देखाउनुहोस् त त्यहाँ। कुन चाहिँ संविधानको कुन चाहिँ धारामा प्रधानमन्त्रीले म स्वतः पदमुक्त भएँ, अब मैले विश्वासको मत लिनु पर्दैन? यो 12 खरी पढे जस्तो कुरा हो। यो चाहिँ यहाँले भने जस्तो कुरा गर्दा चाहिँ हेर्नु है, बच्चालाई 12 खरी पढेको जस्तो कुरा हुन्छ। के हो त? त्यसकारणले कुरा के हो त रियालिटी भने धारा 76 4 अनुसारको म चाहिँ विश्वासको मत मैले पाइनँ। संसदमा गएर जस्तो विश्वासको मतलाई निवेदन हाल्नु पर्यो। किन यसको हेर्नुहोस्, यसको कारण छ जगदीशजी, सुन्नुहोस्, ठिक छ, यसको कारण छ जगदीशजी। हिजो उहाँले 76-3 को सरकारले विश्वासको मत पहिला नपाएपछि 76-2 को सरकार हुनुहुन्थ्यो, विश्वासको मत पाउनु भएन। भर्खरको कुरा थियो, अघिल्लो महिनाको 27 गते। हेर्नुहोस् है, अब 76-3 मा उहाँ जानुभएको छ, परिस्थिति कुनै कुरा चेन्ज भएको छैन। हेर्नुहोस् है, संसदमा गएर जे कुरा हिजो गरेर उहाँले चाहिँ विश्वासको मत दिनुहोस् मलाई, म सरकार चलाउँछु, यो अर्ली इलेक्सनमा नजाने, संसद पुनर्स्थापना भइसकेको छ हिजो, त्यस कारणले अर्ली इलेक्सन नगरौँ, तपाईँहरूले मलाई विश्वासको मत दिनुहोस् भनेर 76-2 को प्राइम मिनिस्टरले हिजो माग्नु सल्लाहकारको रूपमा मात्रै तपाईँलाई यो कुरा सोध्दैछु। त्यो राजनीतिक प्रश्न मैले उहाँलाई पनि सोधेको छु, उहाँले पनि जवाफ दिनुभएको छ। म तपाईँलाई कानुनी सल्लाहकारको रूपमा मात्रै सोधेको। संसद फेस नगरिकन मलाई विश्वासको मत छ छैन, पाइनँ भन्न पाइन्छ? पाइनँ भन्न पाइन्छ, पाएँ भन्न पाइँदैन। पाइनँ भन्न पाइन्छ। अनि त्यसो भए उपधारा 5 अनुसार मलाई बहुमत सदस्य छन्, राष्ट्रपतिज्यू प्रधानमन्त्री बनाइदिनु पर्छ। त्यो चाहिँ 1-2 घण्टा करिब अगाडि, त्यो तपाईँले भन्दा मै तपाईँलाई भन्छु, त्यहाँ चाहिँ तपाईँहरू जस्तो पत्रकार साथीहरूसँग उहाँले के भन्नुभएको थियो भने मलाई प्रधानमन्त्री हुन्न, म चाहिँ दाबी गर्न जान्न। 93 मात्रै छन् भन्नुभएको थियो। 93 भन्नुभएको थियो, भनेकै हो, 93 हो, यसमा विवादै छैन। हेर्नुहोस्, तर त्यति बेला के भयो त भन्दाखेरि अर्को दल आयो। अर्को दल आएर के भन्यो, हामी तपाईँलाई विश्वास गर्छौँ। तपाईँले अघि पत्रकार सम्मेलनमा त भन्नुभयो, तर हामी तपाईँलाई विश्वास गर्छौँ, तपाईँले दाबी गर्नुहोस्, हामी विश्वास गर्छौँ भनेर रिटर्न चिठी लिएर आएर दिनुभयो। माधव नेपालहरूले माधव नेपालहरू भन्ने हुँदैन, देउवालाई बनाउनलाई गएको होइन। यो देश हेर्नुहोस्, संसदीय व्यवस्था भएको देश हो। कन्स्टिट्युसन पढ्न सक्नुहुन्छ तपाईँले, धारा 89 संविधान पढ्न सक्नुहुन्छ, संविधान बोकेको राजनीतिक दल सम्बन्धी ऐन 2073 पढ्न सक्नुहुन्छ। त्यसकारणले आफ्नो दलका, हेर्नुहोस्, आफ्नो परिवारका सङ्ख्या, मेरो यतिजना परिवार छ भनेर परिवारको मुलीले भन्न पाउँछ होइन? पाउँछ। अब पर्खिनुहोस् है, तपाईँले के भन्नुभयो? शुक्रबारको दिन थियो कि क्या हो त्यो दिन? सायद कुनै दिन थियो जुन समयमा चाहिँ उहाँले चाहिँ उपधारा 5 अनुसार प्रधानमन्त्री मलाई बनाउनुहोस्, मसँग पुग्छ भनेर चाहिँ यथेष्ट बहुमत छ भनेर राष्ट्रपतिका जानुभयो। जानुभन्दा अगाडि अघि तपाईँले 153 जना सहितको छ भनेर जानुभयो भन्नुभयो नि। त्यत्रो विश्वास रहेछ त धारा 3 अनुसार किन, उपधारा 3 अनुसार किन चाहिँ नलिएको? फेरि किन नलिएको? तपाईँलाई उपधारा 5 अनुसार बनाउन चाहिँ मसँग बहुमत छ। त्यति बेला 32 जनाले सपोर्ट गरेका थिएन।
तपाईँले भन्नुभएको टाइममा 32 जना सांसदहरू भएको राजनीतिक दलले सपोर्ट गरेको थिएन त्यति बेला, बुझ्नुभयो नि। उसले सपोर्ट नगरेको हुनाले हाम्रो 121 मात्रैले त पुग्दैन, त्यस कारणले नलिएको। किनभने हेर्नुहोस् राजनीतिमा भित्र पर्खिनु, राजनीतिमा 30 दिनभित्र त पुग्ने रहेछ नि त। त्यो त उपधारा 3 हामीले एज्युम गरेर भएन, दाबी गरेको कुरा सही मान्ने हो भने त्यो एज्युम 2 गरेर घण्टामा त्यस्तो चमत्कार हुन्छ सर। एज्युम गरेर हुँदैन। 2 घण्टा होइन, मान्छेले 10 मिनटमा, हेर्नुहोस् यो राजनीति हो, राजनीतिमा 10 मिनट अगाडि एउटाले एउटा कुरा भन्छ, 10 मिनटपछि यो त सर मैले एउटा अब उहाँहरूलाई सोध्नुपर्छ। सुन्नु, नम्र आरोप तपाईँलाई लगाएँ भने नि संवैधानिक प्रक्रियामै संविधानका धारा उपधाराको प्रयोग गर्ने सन्दर्भमा यो बेइमानी भयो प्रधानमन्त्रीबाट भनेर मैले नम्र आरोप लगाएँ भने त्यो अतिशयोक्ति हुन्छ। यहाँहरूले लगाएको ब्लेम 2 घण्टा अगाडि 93 जना छन् भने 2 घण्टा पछाडि गएर 153 जना छन् भन्ने त्यो त यस्तो पनि उहाँहरूले स्वीकार गर्न आएर यति सांसद तपाईँहरूलाई हामी दिन्छौँ, यो दलले तपाईँलाई सपोर्ट गर्छ, चिठी छ हामीसँग, संविधानको प्रक्रिया राष्ट्रपति कहाँ चिठी बुझाएको छ। संविधानको प्रक्रियाको पालना गर्नु पर्थ्यो। सबभन्दा पहिला उपधारा 4 अनुसार गरेर संसदको विश्वासको मत लिएको भए यत्रो तनाव हुन्थ्यो प्रधानमन्त्रीलाई। अब हेर्नुहोस् त्यो चाहिँ स्वीकार गरे हो, स्वीकार गरेर मैले विश्वासको मत पाइनँ भने हो होइन। अब त्यसमा चाहिँ नि शेरबहादुर देउवाज्यूहरूले पनि त्यसलाई मान्नु भएको छ। धारा 76(5) को प्रक्रियामा उहाँहरू जानुभयो। 76(4) अनुसारको उहाँले विश्वासको मत लिनु भएन, धारा 76(5) अनुसारको गर्नलाई राष्ट्रपतिलाई प्रधानमन्त्रीले सिफारिस गर्नुभयो। राष्ट्रपतिको आह्वानलाई उहाँहरूले मानेर निवेदन हाल्न जानुभएको छ। त्यसकारणले सबै राजनीतिक दलको यसमा सहमति भइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु। धारा 76(4) अनुसारको विश्वासको मत केपी ओलीले नलिएकोमा सहमति सबैले जनाइसकेको अवस्था हो आजको दिनमा। त्यसो भए त शेरबहादुर देउवाले 146, अझ उहाँ त 149 भन्नुहुन्थ्यो, अदालतमा 146 को चाहिँ रुजु गराउनु भएको छ अरे। अब राष्ट्रपति कहाँ पुग्नु भएको छ, राष्ट्रपतिले पनि दुईटैको दाबी मान्नु भएन नि त। यहाँ त राष्ट्रपति पनि मुछिनु भयो। यद्यपि तपाईँ राष्ट्रपतिको कानुनी सल्लाहकार त होइन, प्रधानमन्त्रीको मात्रै हो, तर राष्ट्रपतिलाई यो विवादको चङ्गुलभित्र नि पटक पटक प्रधानमन्त्रीले त फसाउँदै लाउनु भयो नि त। यो हेर्नुहोस्, प्रधानमन्त्रीले होइन, यो संविधानले नै राष्ट्रपतिलाई धारा 76(5) को उहाँलाई चाहिँ नि अधिकार दिएको छ। हेर्नुहोस्, यो अब 76(5) लेख्ने बेलामा त्यतिखेरको विधायिकाले के सोच्यो होला, संविधान सभाले के सोचेर दियो थाहा छैन, तर अरू सबै धारा उपधाराहरू धारा 66 अनुसारको राष्ट्रपतिले सबै उहाँले गरेका काम कारबाहीहरू चाहिँ मन्त्री परिषदको सिफारिसमा मात्रै गर्नुपर्छ भनेर लेखिया छ। तर धारा 76(5) यस्तो धारा छ, त्यहाँ चाहिँ प्राइम मिनिस्टर आफूले पनि त्यहाँ चाहिँ दाबी गर्न जानुभएको छ आफैले। अब उहाँले कसलाई सोध्न जाने, उहाँले कसको सिफारिसमा काम गर्ने? अब प्रधानमन्त्री कसको सिफारिसमा? यो संविधानको हो, संविधानको धारा अनुसार एकदम तपाईँ एकदम राइट ठाउँमा हुनुहुन्छ। र धारा 76(5) ले के भन्यो भने भोलि विश्वासको मत पाउन सक्ने आधार पेश गरेमा त्यहाँ पढ्नु। यसो गरौँ न, पढौँ न है, मसँग चाहिँ नि धारा 76(5) को 5 पढ्नुहोस्, यहाँ छँदै नै छ। 76 को 5 एकचोटि पढौँ है त सर। धारा 76 को 5 ले तपाईँको के भन्यो भनेदेखि उपधारा 3 बमोजिम, मलाई बुझाउनु होला है तपाईँले यो कुरा मजाले। यो सबै कुरा यो विवाद कहाँ गएर अड्केको छ भने धारा 76 को उपधारा 5 मा गएर अहिले अड्केको छ, राइट? एकदम राइट। त्यसैले धारा 76 को उपधारा 5 ले के भन्छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, 3 अनुसारको केपी ओली हुनुभयो, 4 अनुसारको होला उहाँले लिन्न भन्नुहोस्, नसकेमा। अब अर्को महत्त्वपूर्ण छ है, उपधारा 2 बमोजिमको भन्छ यसले। तपाईसँग म त्यसमा छलफल गर्दैछु। उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। राष्ट्रपतिको चाहना बमोजिम होइन, पर्खिनुहोस् है, विश्वासको मत प्राप्त गर्न सक्ने आधार त्यहाँ पढ्नु। तपाईले त बोल्नु नै छ, म प्रश्नमा अझै राष्ट्रपतिको चाहना होइन, राष्ट्रपतिको विवेक होइन, राष्ट्रपतिलाई मन लाग्दियो होइन, गर्न नि सक्छन् नगर्न नि सक्छन् होइन, गर्नेछ। के गर्नेछ भनेदेखि 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा शेरबहादुर देउवाको 146 जना सांसद 149 जना सांसद आधार भएन सर? विश्वासको मत प्राप्त गर्न सक्ने आधार भएन? भयो त्यो किन? अङ्कगणितमा 136 भए पुग्छ। अर्काको घरको परिवारलाई याद गर्नु होला, अर्काको घरको परिवारलाई मेरो घरको परिवार हो भनेर एकछिन त्यो घरभित्र झगडा पर्यो होला, त्यो घरका मान्छेहरू छिमेकीको घरमा गयो होला नि एकछिनलाई, बुझ्नुभयो नि, तिनीहरू मेरा घरका परिवार हुन् भनेर
मेरा घरका परिवार भन्ने देखाउनलाई कहीँ लिएर जाँदैमा परचक्रीले पत्याउँदैन। हेर्नुहोस्, तेस्रो घरवालाले पत्याउँदैन। यो घर त्यही पहिलाकै घरवालाको परिवारको मान्छे हो। यो मान्छे दोस्रो घरवाला कहाँ केही रिस उठेर आएको रहेछ 2-4 दिनको लागि र यो फर्केर जाने ठाउँ यसको त्यही हो। यदि गएन भने त्यो पहिलो परिवारवालाले यसलाई बेदखल गर्छ भन्ने कुरा तेस्रो घरवालाले बुझ्दैन, देशको राष्ट्रपतिले बुझ्नुहुन्न। देशको राष्ट्रपतिले कानुन पढ्नु पर्दैन। राष्ट्रपति त देउबाको पनि राष्ट्रपति हो, केपी ओलीको पनि राष्ट्रपति हो। 100मा 100 पर्खिनुहोस्, यहाँ बुझ्नु पर्यो कुरा के भने राष्ट्रपति अभिभावक हो, संविधानको संरक्षक हो। उसको लागि शेरबहादुर देउबा र केपी ओलीमा फरक छैन। हो, गर्नु पनि हुँदैन। तपाईले माधव नेपालको कुरा गर्नुभयो, कताको घरको भनेर। सशरीर मेरो हस्ताक्षर देउबालाई छ राष्ट्रपतिज्यू भनेर माधव नेपालहरू त्यहाँ जाँदाखेरिसम्म पनि। अनि तपाईको यो चाहिँ बहुमत प्राप्त गर्ने आधार राष्ट्रपतिले देख्नु भएन। त्यसको 89 ङ पनि राष्ट्रपतिले पढ्नुपर्छ। त्यहाँ 89 को ङ हेर्नुहोस्, राष्ट्रपतिले त्यो धारा पनि पढ्नुपर्छ र उहाँलाई याद हुन्छ। संविधानको संरक्षक हो उहाँ। धारा 89 को ङलाई पनि उहाँले ख्याल गर्नुहुन्छ। राजनीतिक दल सम्बन्धी 2073 पनि उहाँले हेर्नुहुन्छ, हेर्नुपर्छ। त्यसकारणले एउटा दलको ङ पनि हेरौँ न, तपाईँ र म सँगै छौँ नि त। जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा। यस, संघीय कानुन भनेको राजनीतिक दल सम्बन्धी 2073। त्यसले के भन्छ? संसदको सदस्यको स्थान रिक्त हुने कुरा गर्यो यसले। त्यसले के भन्छ? अर्को दललाई सपोर्ट गर्न गयो भने उसको पद रिक्त हुन्छ। यसमा व्हिप लाग्दैन नि सर? उपधारा 5 मा व्हिप लाग्छ? कहाँनिर लेखेको छ लाग्दैन भनेर? लाग्छ भनेर चाहिँ कहाँ छ भन्नुस् त? त्यो त धारा 76 को 2 ले भन्छ। धारा 76 2 भनेको छ नि त्यहाँ, हेर्नुस् त 76 5 हैन। 2 भनेको त दल हो। दल भन्ने बित्तिकै व्हिप लाग्छ। दल भन्ने बित्तिकै व्हिप लाग्छ। हेर्नुहोस्, त्यो निर्दलीय धारा होइन। संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर यसले माग्दैन सर। नमागे पनि कुनै एउटा व्यक्ति, प्रतिनिधि सभा सदस्यको एउटा व्यक्ति उठ्यो, म हुन्छु प्राइम मिनिस्टर भनेर, दलले कुनै हुइपै नलगाइकन सारा सांसदहरूले चाहिँ उसको दलले के भन्छ भनेर हेर्दै नहेरी उसलाई सपोर्ट गर्न अथवा विरोध गर्न पाइन्छ। उपधारा 5 76 को उपधारा 5 निर्दलीय धारा होइन। सांसदले भोट हाल्नको लागि, मत हाल्नको लागि, प्रधानमन्त्री चुन्नको लागि सांसद सार्वभौम छ। त्यो निर्दलीय हिसाबले चाहिँ सार्वभौम हुन सक्दैन। सार्वभौम छ किनभने भन्ने कहाँ छ आधार? ल भन्नुस् त। किन हेर्नुहोस्, यो चाहिँ संघीय कानुन भनेर भन्नुभयो तपाईँले। संघीय कानुन अनुसार 89 को ङ लेखेको छ। राजनीतिक दल सम्बन्धी 2073 हेर्नुहोस्, त्यहाँ दफा 28 मा पढ्नुहोस्, दफा 32 मा पढ्नुहोस्। त्यसकारणले कोही पनि व्यक्ति हेर्नुहोस्, एउटा स्वतन्त्रबाट जितिया त होइन नि कसैले, उसले राजनीतिक दलको सदस्य भए बापत त्यो राजनीतिक दलको चिन्हबाट जितेको। त्यो व्यक्तिले मात्रै भए सायद चुनाव जित्दैन, धेरै मान्छेले जित्दैनन् चुनाव। हेर्नुहोस्, होइन त्यसको लागि त राजनीतिक दल सम्बन्धी ऐनले त्यो सांसदलाई कारबाही गर्ने प्रक्रिया छ। भोलि केन्द्रीय कमिटीले सिफारिस गर्ला, त्यसपछि त्यो चिज राष्ट्रपतिले हेर्न परेन? एउटा दलको सांसदले अर्को दललाई गएर सपोर्ट गरेको कुरालाई राष्ट्रपतिले ठिक छ सपोर्ट गर्न पाइन्छ, संविधानको संरक्षकले त्यो चिज त भन्न सक्नु भएन नि उहाँले। त्यहाँनिर त्यो बिचमा एउटा चिठी पनि गएको छ अर्को नेकपा एमालेको अध्यक्षको नाताले उहाँले चिठी लेख्नु भएको छ, यी मेरा सांसदहरूले कसैमा सिग्नेचर गरेका छन् भने हुँदैन है, हाम्रो दलले उहाँलाई सपोर्ट गर्दैन भनेर चिठी लेख्नु भएको छ उहाँको शेरबहादुर देउवालाई। तर राष्ट्रपतिले त खैर राष्ट्रपतिको पाटोमा म तपाईँसँग कुरा गर्दिनँ, कुनै समय राष्ट्रपतिको कानुनी सल्लाहकारसँग कुरा गर्नु पर्ला। रातारात यता क्याबिनेटको चिठी उहाँ गएको छैन, उहाँले रातारात चाहिँ रातको 2 बजे 1 बजे 2 बजे संसद विघटन गर्नुभयो। किन गर्नुभयो तपाईँले भनेर अदालतले सोध्दैछ, त्यसको जवाफ त उहाँले दिनु होला। तर राजनीतिक रूपमा यो चाहिँ कानुनी प्रश्न होइन, सायद अब कानुनसँग पनि जोडियो। राजनीतिक रूपमा यति मिलीभगत राष्ट्रपति र प्रधानमन्त्री बीचमा, एउटा प्रधानमन्त्रीको यो होइन सहायक मान्छे जस्तो राष्ट्रपति यहाँले भन्नुभएको कुरालाई म चाहिँ के भन्छ स्वीकार्दिनँ तपाईँले भन्नुभएको कुरालाई, किनभने मिलीभगत भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो त तपाईँले अतिशयोक्ति कुरा गर्नुभयो भन्ने मलाई लाग्छ। किनभने धारा 76(5) को सरकार बन्न नसकेपछि राष्ट्रपतिसँग अरू के उपाय छ विघटन गरिदिने काम बाहेक? मलाई बताउनुहोस्। 76(5) को सरकार जब कोही बन्न सक्दैन, राष्ट्रपतिले त म दुईटैको चाहिँ के अरे दाबी स्वीकार्दिनँ भनिसकेपछि केपी ओली पदमा बसिरहने कि विघटनको सिफारिस गर्ने? हेर्नुहोस्, विघटनको सिफारिस नगरे भए तपाईँ यही हट सिटमा बसेर के भन्नुहुन्थ्यो मलाई? खाइरहने तपाईँहरू भन्नुहुन्थ्यो तपाईँले। हेर्नुहोस् कि त्यो किनभने धारा 76(7) मा बाध्यात्मक रूपले यो देशमा प्रधानमन्त्री राष्ट्रपतिले बनाउने हो कि सांसद संसदले हो? त्यो त त्यसको कन्स्टिट्युएन्सी छ, त्यो त्यहीँ लेखिएको छ, त्यसको कन्स्टिट्युएन्सीले बनाउँछ। सांसदहरू, प्रदेश सांसदहरू लगायतले भोट हालेर बनाउने हो। सांसद र संसदले प्रधानमन्त्री बनाउनुपर्छ होइन, अप्रुभ गर्नुपर्छ, अझ विश्वास दिनुपर्छ।
अनि राष्ट्रपतिले प्रधानमन्त्री तोक्ने नतोक्ने 76(5) मा लेखिदिया छ त, किन लेखिएको त त्यो? राष्ट्रपतिले भन्न सकिँदैन कि संसद जाऊ विश्वासको- पर्खिनुहोस् न। अब खै राष्ट्रपतिले किन गर्नु भएन, फेरि यो राष्ट्रपतिसँग जोडिएर आयो। संसद जाऊ, 3 अनुसार बन्छौ बन्दैनौ, विश्वासको मत लिन्छौ लिँदैनौ, 4 मा 5 मा के गर्छौ, जे कहाँ गर्छौ लेखेको छ? संसदमा गएर फेस यहाँले भनेको कुरा कहाँ लेखेको छ? बकैता लेखेको छैन। संसद जानुपर्छ भनेर कहीँ लेखेको छैन। विश्वास प्राप्त गर्न सक्ने आधार पेश गरे। सर 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेको का टुडी खेलमा गएर होइन, विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरे। सुन्नुहोस् न, 30 आधार पेश दिनभित्र गरे। उपधारा 4 मा त्यो पछिको कुरा हो त्यो। उपधारा 4 मा विश्वासको मत 30 दिनभित्र लिनुपर्छ भनेको कहाँ टुडी खेल गरेर लिने कि संसदमा त्यो भने होइन, 4 को कुरा तपाईँले मलाई भनिरहनु भएको छैन, धारा 76 को 6 को कुरा यहाँले गरिरहनु भएको छ। हेर्नु, विश्वासको मत प्राप्त गर्न सक्ने आधार जब कसैले पेश गर्दैन नि, राष्ट्रपतिले आफ्नो तपाईँ डिस्क्रिप्सनरी यो पावर भन्नुहुन्छ प्रयोग गर्छ। आधार पेश शेरबहादुर देउवाले 149 सांसद पठाइराख्नु भएको छ, हो कि होइन भनेर संसदमा जाँच भन्न त्यो सकिँदैन। कसरी तपाईँ फेरि हेर्नुहोस्, कन्ट्रोभर्सी कुरा भयो यहाँले सोध्नु भएको कुरा पनि। किनभने राजनीतिक दलको व्यक्तिलाई तपाईँले स्वतन्त्र व्यक्तिको हैसियतले 149 हो भनेर भन्न मिल्दैन। स्वतन्त्र व्यक्तिको हैसियत हुँदैन कि ऊ स्वतन्त्र सांसद हुनु पर्यो, होइन भने राजनीतिक दलबाट जितेर गएको व्यक्तिको स्वतन्त्र हैसियत हुँदैन। म तपाईँलाई काइन्डली निवेदन गर्छु। उपधारा 1, उपधारा 2, उपधारा 3 सम्म पनि त्यो लागू होला, किनभने त्यहाँ राजनीतिक दल, त्यसको संसदीय दलको नेता, ठुलो पार्टीको दलको नेता चाहिँ नि प्रधानमन्त्री बन्नेसम्म। तर उपधारा 5 ले तपाईँको त्यो पार्टीकै व्हिप लाग्ने गरेर त्यो सांसद पार्टीको हुन्छ, स्वतन्त्र सार्वभौम हुँदैन भन्ने कुरा चाहिँ यसले भन्दैन। त्यस्तो अर्थ राख्दैन त्यसले। होइन त, बरु यसले के भन्छ थाहा छ सर? बरु यसले के भन्छ भने विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने प्रतिनिधि सभाको कुनै सदस्यले हो, कुनै सदस्यले भन्नु, दलले भनेन, संसदीय दलको नेताले भनेन, सभा सदस्य नभइकन प्राइम मिनिस्टर हुनै पाइँदैन। होइन, हुनै पाइँदैन। संसदीय दलको नेता पनि भनेन, फलानु एउटा दल पनि भनेन। त्यहाँसम्म स्वीकार, तपाईँले भनेको कुरा मैले मान्छु, त्यो त्यसको एकदम सदस्य भए पुग्यो, सही कुरा हो सर। सदस्य भए पुग्यो भने प्रधानमन्त्री बन्नको लागि त एउटा सांसद काफी रहेछ भने भोट हाल्न एउटा सांसद काफी हुँदैन? त्यसलाई दलले भनेको मान्नु पर्दैन उसले। तपाईँहरू हेर्नुहोस्, यदि त्यस्तो कुरा गर्ने हो भने एउटा दलको सांसदले भुसुक्क अर्कोलाई भोलि भोट हालिदिन थाल्यो भने त्यो दलीय अनुशासन कहाँ हुन्छ? त्यो कर्णालीमै हालिसके नि, अहिले सुदूरपश्चिममै हालिसके नि, प्रदेश सभामा उहाँहरूले भोलि हाले पाइँदो रहेछ, मिल्दो रहेछ, कारबाही भोग्ने गर्ने हदसम्म। तपाईँको म आन्तरिक पार्टीको खिचलोमा नेकपा एमालेको आइन, तर सांसदको अधिकार त उसले कानुनी रूपमा प्रयोग गर्न पायो। तपाईँ पनि एउटा पोजिसनमा हुनुहुन्छ, म पनि कहीँ छु। अब तपाईँले र मैले आफ्नो पोजिसनै मतलब नगरेर अनुशासनहीनता देखाउने हो भने के कारबाही भयो त भनेर चाहिँ छाती फुलाएर पटक गइदिए। तपाईँले जोड के दिइराख्नु भएको छ? राजनीतिक दलको ऊ नमान्ने, घरको कुरा नमान्ने, आफू मन लाग्दी गर्ने भनिराख्नु भएको छ नि। यो उपधारा 5 ले के भन्छ भनेदेखि दल, तर त्यसभित्र सांसद भन्छ, कुनै एक प्रतिनिधि सभाको सदस्य भन्छ के। प्रधानमन्त्री हुन सदस्यले पाउने, दल भनेन है यसले, एउटा व्यक्तिले पाउने, सांसद व्यक्तिले, प्रतिनिधि सभा सदस्यले, अनि भोट हाल्न चाहिँ एउटा सांसदले पाउँदैन। सांसदले हाल्ने हो भोट, तर राजनीतिक दल पार्टीको लाग्छ भनेर कहाँ लेख्छ? राजनीतिक दल फर्केर हेर्नै पर्छ। त्यसमा नले पनि बताउँदैन सर, 89 को न पनि त्यति पूर्ण छैन। राजनीतिक दल सम्बन्धी ऐन हेर्न सक्नुहुन्छ, धारा 89 ग मैले तपाईँलाई अघि पढेर सुनाइसक्नुभयो, कति दोहोऱ्याउने। त्यसकारणले राजनीतिक दल सम्बन्धी ऐनको अनुशासनमा नबस्ने कुनै पनि प्रतिनिधि सभा सदस्यको पद जान्छ। त्यसकारणले गर्दा यो निर्दलीय धारा होइन, म तपाईँलाई फेरि पनि निवेदन गर्छु। र अर्को सँगसँगै हो, ठिक छ, त्यो कुरा तपाईँले आफ्नो तर्क राख्नुभयो। सँगसँगै यसको अलले के भन्छ भने उपधारा 5, हामी उपधारा 5 मै खेलिरहेको भएर उपधारा 5 ले राष्ट्रपतिलाई अधिकार दिँदैन, राष्ट्रपतिलाई कर्तव्य सम्झाउँछ। मैले यसो भने त कसलाई नियुक्ति गर्ने त? उहाँले दुईटै गएको छन्। राष्ट्रपतिले अधिकार दिँदैन कसलाई प्रधानमन्त्री बनाउने अथवा नबनाउने, राष्ट्रपतिलाई कर्तव्य सम्झाउँछ यसले। र हामीले 46 सालको संविधानमा किङ क्यान डु नो रङ भन्थ्यौँ नि, अब तपाईँहरूलाई त झन् धेरै जानकारी छ। अहिलेको हाम्रो राष्ट्रपति नि त्यही हो, राष्ट्रपतिले गल्ती नै गर्छ। तर त्यसमा 76(5) मा हामीले हिजो के लेखेनौँ भने, त्यस्तो तपाईँले भने जस्तो हो यदि भने प्रतिनिधि सभामा पठाएर विश्वासको मत के हुन्छ हेरेर मात्रै गर्नुपर्छ कि लेखिदिनु पर्थ्यो, नत्र भने राष्ट्रपतिले भागेर कहाँ जाने? त्यहाँ हेर्नुहोस् न, विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गर्नै पर्दैन थियो, आधार पेश गरे होइन। अझ तपाईँसँग जोडिएन, राष्ट्रपतिले त धैर्य गरेर धेरै कानुन व्यवसायहरूसँग पटक पटक छलफल गरेर, विज्ञहरूसँग छलफल गरेर, आवश्यक परेमा प्रधानमन्त्री सभामुख
बाँकीलाई बोलाएर दलहरूलाई बोलाएर के गर्ने भन्न सक्नुहुन्थ्यो, ठाउँ थियो। पहिला राजा वीरेन्द्रले पटक पटक पुनर्विचार गर भनेर पठाएका त उदाहरणहरू धेरै छन् नि क्याबिनेटको सिफारिस। पहिलाको राजतन्त्रको बेलाको संविधान र अहिलेको संविधान फरक छ। राष्ट्रपतिले गर्नुभयो होला, उहाँले आफ्नो ठाउँबाट सोध्नुभयो होला, सल्लाह गर्नुभयो होला के गर्नु। तर राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने नबनाउने अधिकार होइन, कर्तव्यको कुरा मात्रै। कर्तव्य कसलाई बनाउने त? दुईजनाले गएर दाबी गरेका छन्, कसलाई बनाउने त उहाँले? अब हेर्नुहोस् त, यी सबै मुद्दाहरू अदालतमा छताछुल्ल पुगे। त्यसलाई छताछुल्ल मान्न मिल्दैन। अदालत भनेको एउटा चाहिँ नि यो संविधानको व्याख्याता हो, उसले व्याख्या गर्छ र त्यो व्याख्या हामी सबैले मान्नुपर्छ। अदालतभित्रको पनि कस्तो भयो हेर्नुहोस् त, इजलास गठनमा त्यही विवाद, न्यायाधीशहरूद्वारा दुईटा न्यायाधीशले एउटा कुरा भन्छन्, अर्को दुईटा न्यायाधीशले अर्को कुरा भन्छन्, महान्यायाधिवक्ताले एउटा कुरा भन्छन्। न्यायालय इतिहासमा अदालतमा यो जति तमासा भएको कहिले तपाईँलाई थाहा छ? न्यायालय मेरो चाहिँ नि आस्थाको केन्द्र हो, म त्यहाँको एउटा पार्ट हुँ र न्यायालयलाई म जहिले पनि धेरै नै सम्मान गर्छु र न्यायालयले जे भर्डिक्ट दिन्छ हामी सबैले मान्नुपर्छ, हामीले मान्छौँ। मैले यहाँलाई एउटा नम्र आरोप लगाएँ भने तपाईँहरू साह्रै कमजोर हुनुहुन्छ यसपाला। हामीलाई संसद पुनर्स्थापना त हुन्छ र तपाईँहरूले चाहिँ मुद्दा हार्ने सम्भावना। तपाईँहरू जस्तो पत्रकार साथीहरूले चाहिँ यस्तो खालको प्रमाणित गर्न खोजिरहनु भएको छ, तर हामीलाई त्यस्तो लाग्दैन। हामीले धारा 76(5) को सरकार बन्न नसकेपछि राष्ट्रपतिले बाध्यात्मक रूपले राष्ट्रपति कहाँ सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्थामा प्रधानमन्त्रीले सिफारिस गरेका हो र 76(7) अनुसारको नयाँ चाहिँ के अरे निर्वाचन मिति त्यो क्या हो। त्यस कारणले गर्दाखेरि यसमा हामी कमजोर छौँ भन्ने हामीलाई चाहिँ लाग्दैन। मैले यहाँलाई अब खैर तपाईँहरूले अब त्यसको कारण त चाहिँ एक हप्ताभित्र बडो मिठोसँग लेखेर गजबले लेखेर अदालतमा पठाउनु नै होला। अदालतले विवेकपूर्ण तवरले चाहिँ निर्णय गर्ला। म यो भनिरहेको छैन, फेरि तपाईँलाई एउटा भ्रम के नपरोस् भने संसद पुनर्स्थापना हुनुपर्छ कि पर्दैन कि मिडियाको भर्डिक्ट के हो भनेर म सोधिरहेको छैन। मात्र तपाईँ प्रधानमन्त्रीको कानुनी सल्लाहकार भएकोले तपाईँका अपोजिट क्वेसन सोध्नु मेरो धर्म हो। म सम्मान गर्छु यहाँको प्रश्न, ताकि तपाईँले मलाई म यहाँको प्रश्नलाई सम्मान गर्छु। मात्र मैले अहिले नम्र आरोप के लगाउन खोजेको भने तपाईँलाई उहाँले संविधानको धारा 76 को उपधारा 3 त छोडिदिनुहोस्, 4 को पनि प्रक्रिया अवरुद्ध गर्नुभयो, 5 को पनि करिब प्रक्रिया अवरुद्ध गर्नुभयो, 6 को पनि प्रक्रिया अवरुद्ध गर्नुभयो, यो चाहिँ संसद विघटनको सिफारिस गर्नुभयो। त्यसकारण यो चाहिँ तपाईले आरोप लगाउनु भयो भन्छु म। त्यही त नम्र अवरुद्ध गर्नुभयो भन्ने कुरा चाहिँ अवरुद्ध यो तपाईले भनेको कारण भन्ने कुराहरुमा तपाईको कारण कमजोर छ सर। यसलाई अवरुद्ध गरेको छैन भन्ने प्रमाण दिन सक्नुहुन्छ? यदि 76(4) को धारा प्रयोग गरेको हामीलाई चित्त बुझेन भन्ने उहाँहरूलाई लाग्यो भने 76(5) मा उहाँहरू दाबी गर्नै जानुहुन्थ्यो। हेर्नुहोस् है, त्यसकारणले 76(4) अनुसारको प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नलाई राष्ट्रपति कहाँ भनिसकेपछि 24 घण्टै दिनुभयो र उहाँले त्यो राष्ट्रपतिले दिनुभएको टाइम हो। अब त्यो एक दिनभरि यस्तो स्थिति सिर्जना हुन्छ भन्ने कुरा हेर्नु, 27 गते अघिल्लो महिनाको 27 गते जब विश्वासको मत पाउनु भएन प्राइम मिनिस्टरले, त्यति बेलैदेखि उहाँहरूलाई थाहा छ कि अब चाहिँ अब फेरि विश्वासको अविश्वासको बेला आउँछ, अब भोलि फेरि हामीले दाबी गर्नुपर्छ भनेर। र उहाँहरूले त मुभ गरिरहनु भएको छ नि, अघिल्लोपट्टि पनि 3 दिन टाइम दिएकै हो। धारा 76 को उपधारा 1 देखि 10 सम्मका उपधारा छन् यहाँ। यो हेर्यो भनेदेखि सम्भवतः अब सर्वोच्च अदालतको परिसरमा इतिहासमै पहिलो पटक मान्य सांसदहरू 4-5 जना पूर्व प्रधानमन्त्री सहित सशरीर उपस्थित भएर हाम्रो समर्थन देउवालाई छ भनेको छ। हेर्नुहोस् त, सम्मानित अदालत हो, उहाँहरू जानु भएको छ, सम्मानित अदालत दिन्छ, भिडियो खिचेर उहाँहरूले अदालतले सम्मानित अदालतले दिएको चाहिँ नि भर्डिक्ट हामी सबैले मान्छौँ, मान्नुपर्छ, त्यसमा विवादै छैन। के कारण दिनुहुन्छ होला कि तपाईँहरूले? किन विघटनको सिफारिस गरेको भन्ने दिनुहुन्छ होला एउटा कुरा। अर्को कुरा 93 मात्रै छ भन्ने प्रधानमन्त्री 2 घण्टा पछि गएर फेरि 153 छ भन्छन्। हैन, कसरी भने तपाईँलाई अझै क्लियर कतिचोटि गरौँ होइन? त्यो बारम्बार सोधेको अर्को दलले मसँग यति सभासद छन्, सांसद छन्, म तपाईँलाई सपोर्ट गर्छु भनेर चाहिँ नि चिठी लेखेर आएपछि तपाईँको सांसदको मलाई सपोर्ट चाहिँदैन भन्ने त प्राइम मिनिस्टरले इन द मेन टाइम आउनुभयो उहाँहरू, अनि त जानु पर्यो नि। तपाईँहरूलाई थाहा छ नि, वैशाख 27 गते माधव नेपाल लगायतको पक्षहरू अनुपस्थित हुनुभयो। हिम्मत भए कारबाही गर्न सक्नु पर्थ्यो नि, त किन नगरेको? त्यसमा हिम्मत भए भनेर तपाईँले यो किन नगरेको भाषा भनेर मिल्दैन नि। त्यो दिन विश्वासको मत लिन नसक्नु भनेको त सहयोग नगरेको हो नि। त्यो हेर्नुहोस्, त्यो त उहाँहरूको पद स्वतः जान्छ। हेर्नुहोस् त्यहाँनिर त्यो सभामुखलाई केन्द्रीय कमिटीले लेखेर पठाउँदैन जान्छ। त्यसकारणले अब त्यो त राजनीतिक कुरा हो। हेर्नुहोस् अघि त्यो सेन्ट्रल कमिटीले गर्ने कुरा हो, केन्द्रीय कमिटीले किन गरेन अघि त्यो उताको कुरा हो। तर उहाँहरूको पद चाहिँ यति दिनभित्र गर्नुपर्छ भनेको छैन कि, त्यसको टाइम छैन, टाइम लिमिट छैन। त्यो भएको जुन घटना छ स्पष्टीकरण सोधिसकेका छ तपाईँहरूले के कति कारणले अनुपस्थित हुनुभयो भनेर होइन, त्यसको चाहिँ नि कारबाही गर्नलाई कुनै टाइम लिमिट छैन, सेन्ट्रल कमिटीले जहिले पनि गर्न सक्छ।
खैर यो राजनीतिक प्रश्न त सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले पनि सोधेको थिएँ। उहाँले पुष 5 देखि अथवा अघिल्लो वैशाखदेखि अध्यादेशका चाहिँ कुराहरू ल्याएर यो गरेर यो संविधान चाहिँ पटक पटक संविधानमाथि चाहिँ उहाँले अतिक्रमण गर्नुभयो, प्रक्रिया अवरुद्ध गर्नुभयो, संविधान मिच्नुभयो, असंवैधानिक क्रियाकलाप गर्नुभयो भनेर विपक्षी दल अरू विभिन्न निकायहरूले भनिरहेको अवस्थामा यो पटक पटक संविधान मिचे भन्ने आरोपलाई नै बल दिने गरेर काम गर्ने कुरामा तपाईहरु हुनुहुन्छ कि प्रधानमन्त्रीलाई आफै गर्नुहुन्छ? म तपाईहरुलाई यो कुरा सोध्छु हगि विपक्षी दलहरू मिलेर उहाँलाई अविश्वासको प्रस्ताव राखेर हटाउनु त्यो पनि नहटाउने, उहाँहरू मिलेर सरकार बनाउनु त्यो पनि नबनाउने, हैन त्यो दुईटै काम उहाँहरूले गर्न सक्नुभयो? तपाईँ आफै जवाफ दिनु न। म तपाईको ठाउँमा सक्नु भएन नि। उहाँहरूले बहुमत सिद्ध गरेर प्राइम मिनिस्टर नयाँ दिने पनि सक्नु भएन राष्ट्रपतिको आह्वानमा, र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर हटाउनु पनि सक्नु भएन। अब केपी ओलीले त्यस्तो अवस्थामा जे परिस्थिति आउँछ त्यो परिस्थिति अनुसार संविधानले दिएको धारा अनुसारको काम गर्दा अब तपाईँ के ब्लेम गरिरहनु भएको छ? अहिले पत्रकार साथीहरूको हिसाबले के गरिरहनु भएको छ? ल यता खेलायो, उता खेलायो, त्यता खेलायो, गर्न नसक्ने तपाईँ, हेर्नु है, सरकार बनाउन नसक्ने तपाईँ, विस्थापित गर्न नसक्ने तपाईँ, हैन? अनि दोष जति चाहिँ यतापट्टि लगाएर त मिल्दैन नि। यस्तो भन्दा बिचरा शेरबहादुर देउवा के सोच्नु हुँदो कि त्यत्रो 146-49 सांसद लगे राष्ट्रपतिले बनाइदिनु भएन त? अब ओली र विद्या भण्डारी राष्ट्रपतिज्यूको बडो केमिस्ट्री मिलेको छ, प्रधानमन्त्री र राष्ट्रपतिको रूपमा हामी त के बन्थ्यौँ र यही कुरा त्यसरी त मिल्दैन। त्यसो भनेर हेरौँ, त्यो यही कुरा धारा 76(2) को आह्वान गर्नुभएको थियो नि राष्ट्रपतिले कुनै दिन 3 दिनको टाइम दिएर, त्यति बेला 149 जना बोकेर किन जान सक्नु भएन? त्यही 2 घण्टाले काम गर्दो रहेछ क्या। तपाईँको प्रधानमन्त्रीलाई 93 भएकोमा एकाएक 153 पुग्यो नि, जसरी त्यो मिराकल भयो नि, त्यही बेला मिराकल त्यति बेला भएन भएन हो। अनि त्यो मिराकल देशमा त मिराकल यस्तो हुँदो रहेछ नि। त्यसैले 76(2) अनुसार अहिले 105 अनुसार थियो, अहिले 149 लिएर जान सक्ने त्यतिखेर पनि त 3 दिन भित्र लिएर गए हुन्थ्यो नि त। होइन त्यही भयो के, त्यो 2 अनुसार 149 पुगेन, 5 अनुसार पुगेको थियो, तै पनि बन्नु भएन उहाँ। खैर यसको निरूपण हामी सर्वोच्च अदालतले विवेक पुर्याउला, संवैधानिक इजलासले त्यसलाई पर्ख्यौँला। तर अब तपाईहरू चाहिँ 9 गते भित्रै जवाफ दिनुहुन्छ? 9 गते भन्दा पहिले दिन्छौँ। मलाई लाग्छ भोलिको दिनसम्ममा हामीलाई त्यसको म्याद आउँछ। त्यसको 7 दिन भन्नाले 9 गते भन्दा पहिले पुग्छ हाम्रो, त्यो बिचमा दिइसक्छौँ हामी। अब एउटा प्रधानमन्त्रीको कानुनी सल्लाहकारको रूपमा भन्दा पनि एउटा कानुन कर्मीको रूपमा मात्रै भन्दाखेरि चाहिँ यो प्रोसेस चाहिँ जसरी छिटो टुङ्ग्याउने भनिराखिया छ नि, यो हिजो मात्रै अब संवैधानिक इजलासबाट चाहिँ यसरी टुङ्ग्याउँछौँ 15 घण्टा, 7.5 अथवा कसरी, अथवा एमिकस क्युरीलाई 2 घण्टा, आधा घण्टाको समय र यसरी कन्टिन्युअसली हामी लाने भन्ने कुरा प्रक्रियाको सन्दर्भमा तपाईँहरूको के छ? अब त्यो कोर्टले दिएको आदेश हो, कोर्टले दिएको आदेश हामीले मान्नुपर्छ। तर उहाँहरूले जुन ढङ्गले त्यसलाई, यो ठुलो एउटा कन्स्टिट्युसनल इस्यु हो, हेर्नुहोस् अब यो चिज चाहिँ मान्य न्यायाधीशहरूले पनि यो इन्लाइटमेन्ट हुनुपर्ने, मान्य न्यायाधीशहरूले पनि देशको विदेशको सबैतिरको कुराहरू सुन्नुपर्ने, त्यो एक्सपर्टिजहरू हामीले उहाँहरूलाई सुनाउनु पर्ने चाहिँ अवस्था हुन्छ। हेर्नुहोस् मलाई लाग्छ दुवैतिर गरेर झन्डै 700-800 जना वकिलहरू यसमा तयार हुन्छन्, हेर्नु होला। त्यसकारणले त्यसमा बहसै गर्ने, अलिकति अगाडि नै बढेर फ्रन्ट लाइनमै बसेर बहसै गर्ने वकिलहरू पनि प्रशस्त हामीसँग हुनुहुन्छ, दुवै पक्षसँग हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि जुन 15 घण्टा उहाँहरूले छुट्याइदिनु भएको छ, यद्यपि अब हामीले सम्मानित अदालतले रहेन, तर त्यो चिज चाहिँ अलिकति खुम्चिएर भयो कि, अलिकति घट्यो कि, अलिकति समय चाहिँ नि कम भयो कि जस्तो। सरकारी वकिल र प्राइभेट दुईवटा हुन्छ। हेर्नुहोस् हामी प्रत्यार्थी हौँ, यद्यपि 4वटा मुद्दा प्रधानमन्त्री केपी ओलीलाई नै नियुक्ति गरियोस् भन्ने 4वटा मुद्दा पनि छ, 30वटा मुद्दा मध्ये 4वटा छ, होइन? यद्यपि छ त्यो पनि। तर कुरा के हुन्छ भने सरकारी वकिललाई 7.5 घण्टा, यतापट्टिको प्राइभेट वकिललाई 7.5 घण्टा भनेर पनि छुट्याएको छ त्यहाँनिर। अनि उतापट्टि निवेदक पक्षलाई 15 घण्टा भनिएको छ। त्यस कारणले अब कहीँ न कहीँ त्यो समय चाहिँ अलिकति खाँदिएर अलिक साँगुरो हुन्छ कि भन्ने चाहिँ लाग्छ। अदालतलाई लाग्यो होला कि, अनुमान गरौँ न तपाईँ र हामी कि अब पुष 5 देखि यता पनि करिब धारा 5 कै आसपास रहेर, उपधारा 5 कै आसपास 76 मा चाहिँ भएको छैन पहिला मानुस् न। 76 को 5 मा पनि अलिअलि भयो, अब 2, 3, 4, 5 अब जे भए पनि संसद विघटनका इस्युहरूलाई लिएर भइसकेको अवस्थामा चाहिँ अलि छोटो छरितो गरौँ भन्ने होला। र सम्भवतः जनताको पनि सेन्टिमेन्ट चाहिँ
राम्रो होस् तर अलिक छिटो भए पनि हुन्थ्यो भन्ने हो कि? सेन्टिमेन्ट त पक्कै छ, जनतालाई पनि छिटो होस्। अब यो कति चाहिँ नि यो सुनिरहने यो बढी लाग्दो हो, छिटो होस् छिटै होस् भन्ने कुरामा त हामी पनि सहमत छौँ, विवाद भएन। तर हामीले जुन इन्लाइटमेन्ट गर्ने टाइम हुन्थ्यो, जुन मान्य न्यायाधीशहरूलाई हामीले अथवा निवेदक पक्ष दुवैले त्यो चिजको चाहिँ समय अलि साँगुरिएको हो कि भन्ने चाहिँ लाग्छ हामीलाई। अब अन्तिममा छौँ हामी कि जाँदा जाँदै बताइदिनुहोस् कि यदि संसद विघटन भयो, मान्नुहोस् पहिला चाहिँ अलिकति तपाईँको तर्फबाट नेगेटिभ कुरा गरौँ न, तपाईँको लागि चाहिँ संसद विघटन भयो र अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री भनिदियो, उहाँलाई बनाउनु अथवा संसदबाट प्रक्रिया गरेर कुनै हिसाबमा उहाँको दाबी ठिक छ भनिदियो, अथवा मान्नुहोस् संसदमै गएर यो कुरा टुङ्ग्याउनुहोस्, 3मा जानुहोस्, उपधारा 4मा जानुहोस्, अथवा उपधारा 5 अथवा धारा 6मा गएर त्यहाँबाट टुङ्ग्याउनुहोस् भनिदियो भने के हुन्छ अवस्था? देउबाको पक्षमा अथवा विघटनको पक्षमा? पहिलो कुरा त हेर्नुहोस्, यो हुन्छ होला भन्ने हामीलाई लाग्दैन तपाईँले भन्नुभएको। त्यो भयो भने दोस्रो चिज भयो भनेदेखि संसदले आफ्नो प्रक्रिया अनुसार जान्छ र संसदमा उहाँहरूले चाहिँ नि सङ्ख्या पुर्याउनुपर्छ, सङ्ख्या पुर्याएर मात्रै चाहिँ नि गर्नुपर्छ। उहाँहरूले राष्ट्रपतिले समय दिनु होला अथवा अदालतले नै यति दिनभित्र चाहिँ पेस गर्नु भन्यो भने पनि, अथवा संसदमै गएर फेस गर्नु पर्यो उहाँले भने पनि उहाँले सङ्ख्या चाहिँ पुर्याउनुपर्छ। सङ्ख्या पुर्याउनु भयो भने उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, यसमा विवादै छैन। अब संसद विघटन भयो भने त राष्ट्रपतिले चुनावकै घोषणा गर्नुभएको छ कार्तिक 26 र मङ्सिर 3 गतेको लागि। त्यो सदर भयो भनेदेखि त त्यही चुनावको मिति अनुसारको हुन्छ। यो राजनीतिक प्रश्न हो, तर कानुनी रूपमा पनि चुनाव गर्नको लागि कुनै समस्या त्यस्तो देख्नुहुन्न? केही छैन। निर्वाचन आयोगलाई पनि यहाँले प्रश्न गर्न सक्नुहुन्छ। निर्वाचन आयोगले मतदाता सूची रेडी बनाएर राखेको छ अघि, र चाहिँ अब विभिन्न सामानहरू उनीहरूले आवश्यक पर्छ, प्रशस्त समय छ, उनीहरूले खरिद गर्न सक्छौँ भनेका छन्। त्यस कारणले गर्दाखेरि चुनाव हुनलाई समस्या छैन। कोभिडको समस्या छ। नेपाल सरकारले के भनेको छ भने त्योभन्दा अगाडि नै हामीले लगाइसक्नुपर्ने भ्याक्सिनेसन चाहिँ हामी चुनावभन्दा पहिला कुनै हालतमा लगाउँछौँ। नेपाल सरकारले त्यो कुरा एस्युरेन्स गरेको छ, प्राइम मिनिस्टरले पनि भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब बाध्यात्मक कुरा हो। हेर्नु, अहिले नगरे पनि अर्को साल त चुनाव गर्नै पर्छ। अब फागुनमै तपाईँको स्थानीय चुनाव गराउनु पर्ने स्थिति छ अब आउने। त्यस कारणले गर्दाखेरि इलेक्सन चाहिँ नि यो डेमोक्रेसीको एउटा चाहिँ नि गहना पनि हो। इलेक्सनमा जानै पर्छ, त्यसमा चाहेर नचाहेर जानै पर्ने दिन हो। त्यस कारणले चाहिँ इलेक्सन हुन्छ। म लगायत सायद आम जनतालाई पनि लाग्दो होला कि संसद विघटन भए पनि, संसद विघटन नभए पनि, यो भएपछि ओलीले जिते पनि, देउवाले जिते पनि, जसले जिते पनि मुलुकमा अस्थिरता त भइहाल्यो। अब यो कोलिसन गभर्मेन्ट अर्को 8-10 वर्ष 20 वर्ष 2-3टा इलेक्सनसम्म रहने भइहाल्यो र मुलुकका समस्याभन्दा राजनीतिक दलहरूको आफ्नै यो लुच्छाचुँडी लडाइँले गर्दाखेरि मुलुक र जनताको भविष्य चाहिँ खासै सुध्रिन नसक्ने भो कि बन्न नसक्ने भो कि भन्ने आम जनतालाई लाग्छ। यो कानुनी प्रश्न होइन, आम प्रश्न मात्रै हो। कोलिसन गभर्मेन्ट नै हुन्छ त यहाँले भने जस्तो कति वर्षसम्म भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने यो कुरा नेपाली जनताले पनि राम्रोसँग बुझेका छन् अघि। कुनै एउटा राजनीतिक दललाई विश्वास दियो भने होइन, यो कुनै हालतमा बहुमतै प्राप्त गर्न नसक्ने ठाउँमा झन्डै 2/3 बहुमत हामीले ल्याएकै भने होइन, विश्वासै कसैले ल्याउन सक्दैन, बहुमतै ल्याउन सक्दैन। हामीले हिजो कन्स्टिट्युसन बन्दाखेरि हामीले भनेको थियौँ नि 72 सालमा, तर झन्डै 2/3 त एउटै दललाई दिए नि त नेपाली जनताले। त्यस कारणले गर्दाखेरि भोलि पनि आउँदैन भनेर हामीले एजियुम आजै नगरौँ अघि। धेरै कामहरू भएको छ। यद्यपि तपाईँ यो एक किसिमको अहिले सरकारमा जो छ त्यसको विरुद्धमा लाग्ने हाम्रो खालि मानसिकताको कारणले पनि हो भन्ने मलाई लाग्छ अघि। र हामीले के गरेका छौँ भन्ने कुरा चुनावमा हामी पनि जान्छौँ, अरू पनि जान्छन्, जनताले फैसला गर्छन्। जनताले फैसला गर्छ। मलाई खुसी लाग्यो सर, समय दिनुभयो। धेरै धेरै धन्यवाद। धेरै धन्यवाद इमेज टिमलाई र सबैलाई धेरै धेरै धन्यवाद।